छोरी क्रिया बस्नु हुँदैन भन्ने परम्परागत अन्धविश्वासलाई तोड्दै हाङबहादुर खड्काका तीन छोरी क्रिया बसेका छन् आफ्नो बुबाको मृत्यु पश्चात तीन छोरीले हिन्दू संस्कार अनुसार कार्यक्रिया गर्ने गरी आइतबार बुढी गङ्गा मुक्ति घाटमा बुबाको दाह संस्कार गरेका हुन् चौवन्न वर्षीय हाङबहादुर खड्काको सफारीको ठक्करबाट साउन पच्चिस गते रातको सात बजे मृत्यु भएको थियो उहाँको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपामा उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो रमिला मन्दिरा इन्दिरा खड्काले छोरा नभएको कारण उनीहरूले दागबत्ती दिएका हुन् छोरी क्रिया बस्नु हुँदैन भन्ने परम्परागत अन्धविश्वासलाई तोड्दै छोरीहरूले बुबालाई दागबत्ती दिएका हुन् छोराले मात्रै क्रिया गर्नुपर्छ भन्ने मान्यतालाई तोड्दै रमिला मन्दिरा इन्दिरा खड्काले आफ्नो बुबाको क्रिया बसेका हुन् राख्ने गरेको छ भने छोरा नहुनेको हकमा घरभित्रकै नजिकको व्यक्तिलाई क्रिया गर्न लगाउने गरेको थियो खड्का परिवारमा छोरीहरूले बुवाको क्रिया बस्ने अठोट लिएपछि परिवार पारिवारिक सल्लाहमै मृत्यु पश्चातको संस्कार पुरा गर्ने जिम्मेवारी छोरीहरूलाई दिएको हो